त्यो लेक डिस्ट्रिक्ट जान लागेको भए चाहिँ हामी होइन यस्तो प्याक छ, यस्तो प्याक छ कि ट्रेनहरू होइन यो लास्ट इयर हामी लास्ट इयर लास्ट कपाल अफ इयर्स हामी धेरै जस्तो ठाउँमा डुल्यौँ नि होइन त्यतिखेर ट्रेनहरू एकदमै खाली अनि मान्छेले यहाँ हिँड्दैनन् कि जस्तो फिल भएको थियो होइन तर होइन रहेछ अहिले आफ्टर पेन्डामिक एकदम प्याक अनि खुट्टा टेक्ने पनि ठाउँ छैन होइन ट्रेनमा भागा दौड पुरै होइन ट्रेन एउटा ट्रेनबाट अर्को ट्रेन पकाउनलाई एकदम मासी रमाइलो भइरहेको छ यार हो गाइस नमस्ते अनि स्वागत छ आजको नयाँ यो भिडियोमा होइन म चाहिँ खास गरी हामी यता यो विन्डरमेयर भन्ने ठाउँतिर आइपुगेका छौँ र अहिले चाहिँ हामी यता देख्छौँ जो टपलेस बक्समा छौँ होइन र यो चाहिँ लेक डिस्ट्रिक्ट भन्ने एउटा पपुलर डेस्टिनेसन हो खास चाहिँ यो इङ्ल्यान्डको नर्थ वेस्ट भन्ने रिजनमा पर्छ होइन अनि यो चाहिँ एकदम टुरिस्टिक डेस्टिनेसन हो त्यसले गर्दाखेरि चाहिँ यहाँ हामी आइपुगेको छौँ र तपाईँहरू आउनु भएको छैन भने चाहिँ वेस्टर्नबाट अलमोस्ट लाइक वान आवर्सको जरीमा चाहिँ यहाँ आउन सक्नुहुन्छ तपाईँहरू होइन म्यासिभ विन्डी छ आइम सो सरी अन्त किनभने मैले माइक्रोफोन ल्याएन तर एकदमै रमाइलो फिल भएको छ यार आज धेरै पछाडि यतातिर आउनु पाएको अनि एकदमै सन्नी डे छ यतातिर होइन दिनसँग चाहिँ सबै पछाडि ब्याकग्राउन्डतिर चाहिँ म्यासिभ पार्किङहरू छ यहाँनिर किनभने यहाँ चाहिँ एउटा पपुलर लेक छ र यो लेकमा चाहिँ तपाईँको फ्री बोटिङहरू पनि हुँदो रहेछ सँगसँगै पेड बोटिङ पनि हुन्छ होइन थुप्रै किसिमको एक्टिभिटिजहरू हुन्छ र यहाँ चाहिँ क्याम्पर भ्यान साइटहरू पनि छ एकदम पपुलर ठाउँहरू रहेछ बोटिङ लाइक गएको अहिले चाहिँ हामी यता यो लेक डिस्ट्रिक्ट भन्ने ठाउँ इङ्ल्यान्डको नर्थ वेस्ट पार्टमा चाहिँ एउटा लेक डिस्ट्रिक्ट भन्ने ठाउँ छ अनि लेक डिस्ट्रिक्टको विन्डरमेयर भन्ने ठाउँतिर गइरहेको अहिले चाहिँ र यहाँ चाहिँ एउटा टपलेस पस पाइँदो रहेछ होइन वुड रहितको एउटा हपन हपन जस्तै होइन अनि त्यहाँ गएर चाहिँ हामी अहिले बोनेस भन्ने ठाउँसम्म गइरहेछौँ र यतातिरको टाउनहरू हेर्ने भने चाहिँ एकदमै लास्ट हिस्टोरिकल टाइपको टाउनहरू रहेछ होइन खास गरी हामी यहाँ प्रेस्टनमा बसेको अलमोस्ट लाइक 2 इयर्स भइसकेको थियो तर हामी यहाँ आउन चाहिँ पाएको थिएनौँ होइन सो यो हाम्रो फर्स्ट टाइम है लेक चाहिँ ऊ त्यहाँदेखि लेक स्टार्ट हुँदो रहेछ यो चाहिँ लेक एकदमै ठुलो छ साथी हो यो चाहिँ लेक कस्तो लाग्यो त यो ठाउँ रमाइलो रहेछ नि त यो चाहिँ खास गरी हामी यता इङ्ल्यान्डको नर्दर्न पार्टमा आए तापनि खास गरी हामीले यहाँ अहिले युकेमा छौँ जस्तो चाहिँ फिल भएको छैन होइन सही छ त ठाउँ होइन गाइज यो विन्डरमेयरको जो लेक डिस्ट्रिक्टमा भएको विन्डरमेयर भन्ने सिटी हो होइन जुन मैले अघि इन्ट्रोडक्सनमा पनि भनिसकेँ एकदम दामी एरिया रहेछ हेर्दाखेरि कता कता पोखरातिर आएको जस्तो होइन काइन्ड अफ त्यस्तो यस्तो किसिमको भाइब्सहरू आउँछ है एक्ज्याक्टली त्यस्तो त्यस्तै लाग्थ्यो तर हेर्दाखेरि चाहिँ त्यो युरोपियन भाइब चाहिँ आइरहेछ होइन काइन्ड अफ किनभने बोटहरूदेखि लिएर त्यो बोटको प्रकृतिदेखि लिएर होइन यो डिफ्रेन्ट छ नि त भाइब्सहरू त्यसले गर्दाखेरि चाहिँ अलिक फरक जस्तो फिल चाहिँ हुँदो रहेछ क्या अहिले चाहिँ हामी यो सिपमा चढेर चाहिँ होइन सानो एउटा क्रुज जस्तो छ होइन यो क्रुज यात्रा गर्न लागिरहेको छौँ अहिले चाहिँ र यो क्रुज यात्रा चाहिँ डिफ्रेन्ट टाइपको पाइन्छ यहाँ होइन जस्तो रेड लाइन येलो लाइन अनि सँगसँगै चाहिँ ब्लु लाइन भन्छ अनि हामी लिन लागेको चाहिँ अहिले चाहिँ यो येलो लाइन भन्ने क्रुज हो होइन यो येलो लाइन क्रुज चाहिँ नर्मली खास कस्तो छ भने यो जुन विन्डरमेयरको चाहिँ बोनस भन्ने ठाउँ छ बोनस विन्डरमेयर भन्ने ठाउँबाट चाहिँ ठ्याक्क स्टार्ट हुन्छ अलमोस्ट लाइक 90 मिनट्सको जलाशय हो होइन र एकदमै रमाइलो छ आजको दिन फेरि एकदम घमाइलो पनि छ अनि त्यहाँदेखि सँगै चाहिँ नर्मली ज्याकेट लगाएको छैन भने कसैले पनि होइन ज्याकेट लाउनु परेको छैन अरे सबै ज्याकेटहरू चाहिँ हातमा बोकेर हिँडिरहेको छ मैले झोलामा बोकिरहेको छु होइन आउने बेलामा चाहिँ चिसै हुन्छ होला भन्ने फिल भएको थियो तर अनफर्चुनेटली फर्चुनेटली भनौँ न त्यस्तो भनौँ न जाडो चिसो चाहिँ भएन होइन एकदम दामी मौसम छ अलमोस्ट लाइक 17-18 डिग्री सेल्सियस अनि आज एकदमै सुपर दिन छ शनिबारको दिन त्यसमाथि पनि मान्छेहरूको चहलपहल म्यासिभ देख्न सकिन्छ र अहिले चाहिँ हामी यो बोटमा चाहिँ चढेर जल सहयोगको लागि चाहिँ वरिपरि घुम्न जान खोजिरहेछौँ
कति एक्साइटेड छ त एकदमै मासिभ एक्साइटेड 2022 को फर्स्ट 2022 को हाम्रो फर्स्ट हामी फ्रान्समा गयो ओ या सो यो चाहिँ सेकेन्ड हुन जान्छ अब यहाँको चाहिँ नर्मली लेक डिस्ट्रिक्टको चाहिँ क्रुज यात्रा चाहिँ हाम्रो हैन फर्स्ट टाइम हो दामी म्यानुभरिङ गरिरहेछ यार त्यसले Welcome to the boat, guys. Is that the boss, Mala? Finally, port the right side. Last year, I feel like I'm a Christian. To be honest, I'm like, one portion of the feel like I'm a Christian. I'm a Christian. Last couple of weeks, I'm a couple of months. I'm here. Just France, I'm going to go to England. No, I don't know how to do it. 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 This is a yellow line, almost like 90 minutes. Yellow line cruise. Yellow line, blue line, and red line. Red line. लगभग 1 घण्टा जस्तोको छ येलो लाइनको चाहिँ 1.5 घण्टा जस्तोको क्रूज यात्रा हुन्छ र अर्को चाहिँ ब्लू लाइनको चाहिँ लगभग आधी घण्टा 45 मिनेट जस्तो हुन्छ हैन त्यस्तो किसिमको हुन्छ एकदम रमाइलो छ आउन सक्नुहुन्छ र यहाँ नै चाहिँ बारहरु पनि छ त्यहाँ तलतिर हैन बारहरु गरेर बियरहरु पनि किन पाइन्छ सफ्ट ड्रिंक्स कोल्ड ड्रिंक्सहरु र सबभन्दा बेस्ट अप्सन चाहिँ आफैले किनेर लिएर आउनुहुन्छ र नै एकदम म्यासिभ महँगो हुन्छ यतातिर र यसको हामीले टिकट प्राइस चाहिँ कति तिर्यो भने लगभग 14.40 रिटर्न टिकट हो भनेको मतलब यो बोटमा चढिसके पछाडि चाहिँ यु क्यान नट जम्प अफ आउटसाइड हैन र 1.5 घण्टामा चाहिँ फेरि यो बोट घुमेर यही नेर यही पियर नै आउँछ हैन मजा आइराछ त हैन यस्तो अर्को खाली खाने बस्छौ भोलि के है नाम है त जान जान गइदिम है फाइनली हाम्रो क्रूज यात्रा सुरु भयो साथी हो हैन र म एकदमै एक्साइटेड छु र यहाँ चाहिँ साथीहरु चाहिँ सबै कुराहरु एक्सप्लेन पनि गर्दै अगाडि बढाउँदै रहेछ क्रूजहरु हैन पुरा पोखराको बिन्दबासिनी मन्दिर गएको जस्तो फिल भएको छैन त्यहाँ बिन्दबासिनी मन्दिर मित्रमा छ त लाग्यो रे खास गरी उलाई हैन मलाई चाहिँ त्यस्तो लागेको छैन टु बी अनेस्ट तर फिल चाहिँ कता कता पोखराको जस्तो भाइब्सहरू चाहिँ हुँदो रहेछ लाग्छ अब हाम्रो देशमा पनि पोखरातिर हुन्छ नि लाइक यस्तो किसिमको क्रुजहरू टक्कसँगले बनाएर होइन यस्तो किसिमको यात्राहरू गराउँथ्यो भने पर्यटकीय हिसाबले त बब्बाल हुन्थ्यो होला है दामी हुन्छ होला क्रूज यात्रा हैं क्या चाहिए Fair Isle to our right is
त्यो त्यतातिर देखिएको जुन ठाउँ छ साथी होइन त्यो चाहिँ क्याम्पिङ साइटहरू होइन जस्तो अब कोही व्यक्तिहरू यहाँनिर क्याम्पिङ गर्न आउन चाहन्छ नि दे क्यान कम आउट हियर क्या क्याम्पिङ गर्नको लागि त्यसको लागि चाहिँ विन्टरमेयरको अगाडिपट्टि नै टिकट काउन्टरहरू छ होइन र त्यहाँनिर टिकट काटेर आएर चाहिँ यहाँनिर नाइट क्याम्पिङहरू पनि गर्न पाइन्छ र सानो सानो बोटहरू पनि हायर गरेर पनि घुम्न पाइँदो रहेछ होइन एकदमै रमाइलो लाग्यो यार यो ठाउँ मलाई यताबाट यो घर हेर नि ठ्याक्क आइल्यान्ड जस्तोमा घर क्या है यो चाहिँ बङ्गलो बनाएको रहेछ आइल्यान्ड जस्तोको बिचमा होइन न्युजिल्यान्डको क्विन्सटाउन भन्ने सिटी तिमीले सुनेछौ त्यहाँ मेरो एकजना साथी छ क्या क्विन्सटाउन पनि खास गरी यस्तै खालको सिटी हो जुन लेकै लेक छ होइन लेकको वरिपरि चाहिँ सिटी छ क्या त्यस्तै क्या लास्ट मजा फिल भएको छ यार आजको दिन फेरि लास्टै घमाइलो छ होइन अनि पुरा यता पछाडिपट्टिको भएको छ दामी देख्दो रहेछ त्यो के भन्छ पोस्ट कार्डमा देखेको जस्तो खालको सिनेरी क्या होइन लास्टै घमाइलो भएको छु है एकदम रमाइलो आजको दिन पैसा वसुली टाइपको भयो क्या बेलफास्टतिर चाहिँ क्रुजमा के एकदमै रमाइलो हुन्छ अनि यहाँबाट चाहिँ नर्दर्न आयरल्यान्डको क्यापिटल सिटी हो बेलफास्ट होइन लिभरपुलबाट जाने अनि 7-8 घन्टा रमाइलो पनि हुन्छ अनि किनभने आजकल एकदम घमाइलो दिन छ यहाँ होइन अनि दिन पनि लामो छ घमाइलो दिन पनि छ समर एकदम दामी हुन्छ यहाँको यस्तो म्यासिभ गर्मी पनि हुँदैन अलमोस्ट लाइक म्याक्सिमम् गर्मी भनेको 28-30 degrees त्योभन्दा माथि हतपत्त जाँदै जाँदैन सो त्यसले गर्दाखेरि चाहिँ त्यो प्लान गरिरहेको छु मैले होइन नट स्योर अब कहिले जाने के जाने खासै छैन त्यस्तो प्लान गरेको चाहिँ कोही साथीभाइहरू भेटिहालियो जाऊँ न त भन्ने हामी जस्तै हावा तालकाहरू होइन हुन्छ नि लाइक इन्स्ट्यान्ट प्लान गरेर त्यस्तो केसमा चाहिँ अभियसली हामी जान्छौँ र मेरो चाहिँ एकदम जाने ठुलो सपना छ त्यहाँ चाहिँ होइन अब रिपब्लिक अफ आयरल्यान्ड जान नपाए त पनि होइन नर्दर्न आयरल्यान्ड त टेक्कियो नि त आइरिस एउटा चाहिँ भनौँ न एउटा आइल्यान्ड कन्ट्रीमा त टेक्कियो नि त भन्ने कुरा आउँछ होइन युकेमा अलमोस्ट लाइक चारै कन्ट्रीमा चारै एउटा कन्ट्री चाहिँ जान चाहिँ मन छ मलाई युकेको सो वी आर प्लानिङ फर द्याट गाइज अब त्यहाँ गइयो भने पनि म तपाईँहरूलाई सेयर गर्छु अफकोर्स होइन किनभने सधैँ एउटा स्टडी रिलेटेड कन्टेन्टहरू बनाउनलाई पनि टेक्निकली पोसिबल हुँदैन क्या कहिलेकाहीँ ट्राभल कन्टेन्टहरू पनि मजै आउँछ घुम्ने नै हो रमाइलो हुन्छ अहिले चाहिँ भ्याकेसन मोड जस्तो फिल भइरहेको छ आफूलाई पनि होइन त्यतातिर चाहिँ पुरै त्यो पोस्ट कार्डहरूमा देखेको जस्तै खालको नेचुरल ब्युटी देखिरहेको छ र अहिले चाहिँ तपाईँले साथीहरू देख्न सक्नुहुन्छ जस्तो यो रुखहरूमा चाहिँ सबै पातै छैन होइन अबको लगभग झन्डै 15-20 दिनभित्रमा यतातिर तपाईँ घुम्न आउनुभयो भने चाहिँ यस्तो दामी हरियाली देखिन्छ होइन चोरी मात्रै होइन कि रुखहरू पनि दामी देखिन्छ क्या अगाडितिर जाउँ न त अब
त्यो अगाडि गएर पुरै टाइटेनिक पोज हान्दिउँ न बब्बा रोइल हुन्छ खोइरेलाई बाले हुन्न नि त पुरै रमाइलो गरिरहेछन् भन्ने हुन्छ कि होइन पुरै त्यहाँ अगाडि गएर टाइटेनिक पोज हान्दियो नि त खोरेर त भेज्जा हुन्छ नि त पुरै साथी यतातिर जति पनि तपाईँहरूले घरहरू देखिरहनु भएको छ यो चाहिँ सबै लेकमा इन्जोय गर्नको लागि बनाएको लेक हाउसेसहरू रहेछ त्यो चाहिँ मैले अघि भर्खर पनि गुगल गरेको थिएँ अनि यहाँ चाहिँ कतिपय चाहिँ एयरबिएनबीहरू पनि अभाइलेबल छ होइन जस्तो तपाईँ विन्टर बियर आउने हो भने चाहिँ भ्याकेसनको लागि आउने हो अथवा लन्डनतिरबाट वेल्सतिरबाट भ्याकेसनमा आउने हो भने चाहिँ भोलि यहाँनिरको एयरबिएनबीहरू आएर बुक गर्न बस्न सक्नुहुन्छ र बुक गर्दाखेरि चाहिँ अलमोस्ट लाइक मेक्स्योर लाइक तपाईँले एटलिस्ट एक डेढ महिना अगाडि बुक गर्नु होला समरको टाइममा आउँदाखेरि एकदम दामी दामी ठाउँहरू छ त्यतिर घुम्नुको लागि हाइकिङ जानको लागि घुम्नको लागि बेस्ट बेस्ट ठाउँहरू छ आजको ट्रिप चाहिँ साथी एकदमै दामी रह्यो हाम्रो होइन र मैले अघि तपाईँलाई देख्न खोजिरहेको थिएँ यतातिर जति पनि घरहरू छ होइन यतातिरको घरहरू चाहिँ सबै यो के भन्छ एयरबिएनबीहरू जस्तो टाइपको मोडलले चाहिँ बोट हाउसहरू बनाएको रहेछ होइन र यतातिर तपाईँहरू घुम्न आउने हो भने चाहिँ मैले अघि भने जस्तै अगाडि नै एक डेढ महिना अगाडि नै बुक गर्न आउन सक्नुहुन्छ यस्तो किसिमको एयरबिएनबीहरू अनि यो वाटर स्पोर्ट्स एक्टिभिटिजहरू पनि यहाँ हुँदोरहेछ अनि प्राइभेट बोटहरू पनि हायर गर्न पाइँदो रहेछ होइन अब त्यही हो तपाईँ प्रेस्टनको वरिपरि आउनु भएको छ अथवा प्रेस्टन आइसक्नु भएको छ भने चाहिँ प्रेस्टनबाट अलमोस्ट लाइक एक घन्टाको यात्रामा आउन पाइन्छ त्यतिर होइन खासले हामी पनि आएको थिएनौँ हाम्रो पनि फर्स्ट टाइम नै हो तर एकदमै रमाइलो गऱ्यो यतातिर चाहिँ अनि टकिङ अबाउट लाइक हुन्छ नि अब भर्खरै आउन लागेको साथीहरूको लागि पनि भन्नुपर्दाखेरि चाहिँ एकदम राम्रो राम्रो ठाउँहरू छ यतातिर घुम्न आउनु सक्नुहुन्छ र अलरेडी प्रेस्टनमा आउनुभएको साथीहरूले त पक्कै पनि लेक डिस्ट्रिक्ट भनेर तपाईँले गुगल गर्न पनि सक्नुहुन्छ कतिजना साथी त मभन्दा अगाडि पनि आइसक्नु भएको होला आउनु सक्नुहुन्छ यतातिर घुम्न आउन होइन र यतातिर चाहिँ क्याम्पिङ गर्ने ठाउँहरू पनि छ होइन जस्तो यतातिरको यो जुन घरहरू छ नि सबै क्याम्पिङहरू पनि गर्न आउन पाइँदो रहेछ र अगाडि नै बुक गर्नुपर्ने रहेछ होइन क्याम्पिङको लागि अगाडि नै बुक गरेर आउनुपर्छ एकदम रमाइलो रमाइलो ठाउँहरू छ यतातिर त्यही नै हो आजको सर्ट एन्ड स्विट भिडियो तपाईँहरूलाई सेयर मात्रै गर्न खोजेको होइन र मेक्स्योर लाइक सेयर सब्सक्राइब होइन अब चाहिँ हाम्रो बोट यात्रा यहाँबाट चाहिँ टुङ्गिन लागिरहेको छ गएको चाहिँ येलो लाइन भन्ने हो साथी हो होइन यहाँबाट सुरु भएको येलो लाइन यहाँबाट सिधै गएर ठ्याक्क त्यहाँसम्म पुगेर त्यहाँबाट फेरि फर्काएर अनि हामीलाई यहाँनिर लिएर आयो ठ्याक्कै डेढ घन्टाको हुँदो रहेछ यहाँ तिनवटा लाइन चल्छ एउटा येलो लाइन ब्लू लाइन र रेड लाइन चल्छ रेड लाइन चाहिँ यतापट्टिको डिरेक्सनमा जान्छ होइन एकदमै पैसा वसुल टाइपको चाहिँ क्रुज राइड भयो नि त हाम्रो लेट्स गो नाउ अब हामी जाने भनेको चाहिँ खास गरी यो माथिपट्टिको डाँडा छ नि त्यो डाँडामा गएर टक्क लगाएर चाहिँ चिल गरेर बस्ने हो पप देखिरहेको छ नि त माथिबाट दामी भ्युज देखिरहेको छ है आजको दिन चाहिँ एकदमै वर्दी भयो यहाँबाट भ्यू चाहिँ एकदम सुपर्ब देखिन्छ साथी हो त्यसले गर्दाखेरि यो माथि डाँडाबाट चाहिँ यतापट्टिको लेकको भ्यूहरू यस्तो दामी देखिन्छ होइन त्यही भएर माथितिर आइपुगेको गाइज यो आजको विन्टरमियरको ट्रिप चाहिँ म खास गरी यहीँनिर इन्ड गरेर खोजिरहेको छु होइन मेरो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ एकदम दामी चाहिँ भाइब्सहरू चाहिँ यहाँको र यो के भन्छ जलसाए पनि एकदमै रमाइलो भयो हाम्रो चाहिँ होइन क्रुज ट्रिप अनि तपाईँहरू यता नजिकै हुनुहुन्छ प्रेस्टनको वरिपरि हुनुहुन्छ नर्मली यता नर्थ वेस्ट साइडतिर हुनुहुन्छ भने चाहिँ तपाईँहरू यस्तो किसिमको एरियाहरूमा आएर पनि एकदमै इन्जोय गर्न सक्नुहुन्छ होइन र मेक स्योर लाइक यु सेयर सब्सक्राइब द च्यानल अनि नयाँ भएको साथीहरू चाहिँ तपाईँलाई लागेको कुनै पनि क्वेसन्स एन्ड कमेन्ट्सहरू छ भने चाहिँ तपाईँले क्वेसन्स गर्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा तल पनि र मलाई चाहिँ फेसबुकमा पनि तपाईँले एड गर्न सक्नुहुन्छ नर्मली मेरो फेसबुक पेजमा चाहिँ तपाईँले फलो गर्न सक्नुहुन्छ सँगसँगै तपाईँको इन्स्टाग्राममा पनि तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ होइन र त्यति भन्दै आजको सर्ट भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु किनभने यहाँ यति भिडियो बनाउन पोसिबलै हुँदैन जता गयो त्यति रमाइलो रमाइलो ठाउँहरू छ होइन यो टेक्निकली पोसिबलै हुँदैन सबै भिडियोहरू बनाउनलाई र यहाँको भाइब चाहिँ एकदम दामी छ अब यहाँनिर हामी झन्डै झन्डै आधी एक घन्टा जस्तो बसेर अनि हामी यहाँबाट चाहिँ प्रेस्टनतिर जाने प्लान गरिरहेको छु र मेक स्योर लाइक यु सेयर सब्सक्राइब द च्यानल होइन त्यति भन्दै आजको सर्ट भिडियोबाट म बिदा माग्न चाहन्छु र आई विल सी इन द नेक्स्ट ब्लग गाइस थ्याङ्क यू भेरी मच फर वाचिङ थ्याङ्क यू